Salutation to Swayam Prakash. Swayam Prakash, this ode in Nepali language. Swayam Prakash. Salutation to Swayam Prakash. Swayam Prakash means in English self. Enlightened, self-enlightenment, inner light, we can say inner light or self-enlightenment, that means Swayam Prakash. Swayam Prakash is our immortal nature of human beings. Swayam Prakash, inner light or enlightenment, that is the immortal nature of the human beings. So we should know about this. By any way, if we say reality, exactly if we say there is no other than self-enlightened God. God means self-enlightened. Self-enlightened means God. So accept Swayam Prakash, accept entire soul. Soul means God, God means soul. Without this, nothing. I describe now in Nepali language. In Nepali language, Nepali bhasha ma varnan gardachu. Abhivadan sabailai. Swayam Prakash sabai ko yatharth swarup ho. Swayam Prakash bahek aru kunai kehi kahile pani vastavma chaina. Swayam Prakash lai hamile tin prakar bata bujhna sakchau. Swayam Prakash jo sabai ko yatharth swarup ho. जो सधैँ सधैँ अमर रूपले रहिराखेको छ, जुन आनन्दै आनन्दले रहिराखेको छ, त्यसबारेमा तिन कुरालाई हामीले जान्नुपर्ने हुन्छ. तिन कुरा. एउटा कुरा के भने, स्वयं प्रकाशको मात्रै यहाँ विद्यमान छ. हामीले भन्छौँ संसार छ, शरीर छ, व्यवहार छ, वास्तवमा केही पनि छैन. यहाँ केवल शुद्ध चैतन्य अर्थात् स्वयं प्रकाश मात्रै छ. सपना देख्दा सपनाभित्र पनि हामीले यस्तै भन्छौँ. सपना देख्दा सपनाभित्र संसारका हामी सबैले के भन्छौँ भने, संसार छ, शरीर छ, व्यवहार छ, घर परिवार हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, नालनाता हुनुहुन्छ भन्छौँ हामी सपनामा. तर त्यहाँ वास्तवमा एउटो पनि होइन, किनकि त्यहाँ त स्वयं प्रकाश मात्रै विद्यमान छ, शुद्ध चैतन्य मात्रै विद्यमान छ. जस्तो दृष्टान्तमा कापीमा हामीले धेरै कुरा लेख्यौँ भने त्यहाँ वास्तवमा सेतो कागज मात्रै छ नि. कापीमा अर्थात् सेतो कागजमा हामीले धेरै कुरा लेख्यौँ अनि हाम्रो दृष्टि त्यो लेखाइपट्टि जान्छ. कुन भाषामा लेखियो, कस्तो अक्षर छ, सफा बुझिने छ कि छैन, त्यहाँ के लेखिएको छ, त्यसको भनाइ के हो, त्यसको अर्थ के हो, हामी त्यतापट्टि जान्छौँ. जे लेखिएको छ त्यतापट्टि जान्छौँ. तर वास्तवमा त्यहाँ त कागज मात्रै छ नि. कापीमा त्यहाँ त सेतो कागज मात्रै छ नि. लेखाइ त पछि खडा भयो, भाषाहरू पछि खडा भयो,
तर लेख्नुभन्दा अगाडि त त्यहाँ सेतो कागज मात्रै हो नि, जहाँ लेखियो त्यो त सेतो कागजमा लेखिएको हो। जो कालो निलो मसी छ या रातो मसी छ त्यो त सेतोमै लेखिएको हो। फेरि लामो समयमा त्यो रङ त उडेर जान्छ नि, लामो समयमा त कागजमा अक्षर हुन्न नि, उडेर जान्छ, छैन, तर कागज त छ नि। हुनाले यो दृष्टान्त हो। त्यस्तै कागज जस्तै स्वयं प्रकाश, कागज जस्तै स्वयं प्रकाश हो। त्यहीँनिर संसार शरीर कोरियो, शरीर संसार कल्पना गरियो, ब्रह्माजी बनेर संसार कोर्नलाई त ब्रह्माजीको हैसियत चाहिन्छ नि। हामी सुरुमा त परमात्मा थियौँ, जसलाई स्वयं प्रकाश भनिन्छ, तर हामी एक स्टेप तल खसेर, एक सिँढी तल खसेर, ब्रह्मबाट ब्रह्ममा खसेर, सङ्कल्प रहित ब्रह्ममा सङ्कल्पयुक्त ब्रह्माजी बनेर ब्रह्माको हैसियतमा हामीले नै खडा गरेको हो संसार सारी, अरूले त होइन। सुरुमा हामी त परमात्मा रूप ब्रह्म मात्रै थियौँ। हामी खसेर, एक तह खसेर, ब्रह्ममा खसेर, सङ्कल्पयुक्तमा खसेर हामीले ब्रह्मा रूपले संसार शरीरलाई खडा गरेका हौँ। खडा गर्दा गर्दा शरीरमा हामी मिल्यौँ। जन्म मृत्यु भित्रको आफू हो भन्नेमा पुग्यौँ हामी, घर परिवार नाल नाता साथी बन्धु भन्नेमा पुग्यौँ हामी। पहिलाको इतिहास हामीले बिर्स्यौँ, आफू ब्रह्मा भएर सृष्टि गरेको कुरा त बिर्स्यौँ हामी, किनकि हामी त शरीरधारी, 3.5 हातको शरीर, हरेक मान्छेको उचाइ कति हुन्छ भन्दा त्यो मान्छेको 3.5 हात, अग्लो मान्छेको हात पनि लामो हुन्छ, छोटो मान्छेको हात पनि छोटो हुन्छ, तर हरेक मान्छेको आफ्नो हातको 3.5 हातमा हामी सीमित भयौँ। जन्म मृत्युलाई हामीले स्वाभाविक ठान्यौँ, अनिवार्य ठान्यौँ। संसार चक्रमा हामी घुम्यौँ, पर्यौँ, फस्यौँ, अनि चिन्तै चिन्ता, दुःखै दुःख, डरै डर, जति मिलाउनु खोजे पनि मिल्दै मिल्दैन, चिन्तै चिन्ता, यसरी खसेको। जस्तो सादा कागजमा, सफा कागजमा हामीले के लेख्यौँ के लेख्यौँ, त्यो लेखाइभित्र हामीले आफूलाई सीमितमा पार्यो, तर हामी बिर्स्यौँ। लेखाइभन्दा अगाडि सेतो कागज मात्रै थियो, लेखे पनि धेरै समयमा त त्यो रङ उडेर जान्छ, तर कागज त रहिरहन्छ नि दृष्टान्तमा। तर भनिएला यहाँ होइन, कागज पनि त एकचोटि नष्ट हुन्छ नि, त्यो दृष्टान्त हो। दृष्टान्तमा सबै कुरा खोजेर पाइने, जे भन्न खोजिएको छ त्यति मात्रै बुझ्नुपर्छ। भन्न खोजिया के भने, जस्तो सादा सफा कागज हो, त्यसमा हामी लेखियो, पछि धेरै समयपछि त रङ पनि उड्यो, तर कागज त छ नि। तर कागज स्थानीय जो स्वयं प्रकाश हो, त्यो चाहिँ नि कहिले नष्ट हुँदैन। भले कागज नष्ट हुन्छ, तर कागजले जानिने जो स्वयं प्रकाश हो, त्यो कहिले पनि नष्ट हुन्न, जसलाई अमर भनिन्छ, जसलाई परमात्मा भनिन्छ। त्यसकारणले हर हालतमा हामी स्वयं प्रकाश रूपले सधैँ सबै पछि राखेको हो, तर हामी नाम रूप क्रियामा फस्यौँ। नाम कण्ठ, हजारौँ नाम कण्ठ गरेर बसेका छौँ, हजारौँ रूप याद गरेर बसेका छन्, हजार किसिमको क्रियालाई याद गरेर बसेका छन्। हामी त्यो चक्करमा फसेका छौँ, नाम र क्रियाको चक्करमा फसेका छौँ। मूल जो स्वरूप हो, स्वयं प्रकाश परब्रह्म परमात्मा, जो असली स्वरूप हो, त्यसलाई भुसुक्कै बिर्सेका छौँ। तर पनि भएको वस्तु हो केवल स्वयं प्रकाश मात्रै, केवल स्वयं प्रकाश मात्रै भएको वस्तु, हर हालत सधैँ छ, यो सबैको भित्र सधैँ छ,
सबैको भित्र कहिले पनि स्वभाव छैन, सबैभित्र सबैको सधैँ छ। जस्तो आकाश निर्मल आकाश सधैँ छ, हामी बादलको फेरमा फस्यौँ, बादल खडा भयो ढपक्क ढाक्यो यस्तो फेरमा छ, तापनि आकाश त छ नि, आकाश त सधैँ छ, पहिले पनि छ पछि पनि छ अहिले पनि छ, बादल लाग्दा पनि छ, बादल त आउने जाने हो हराउने हो। त्यस्तै शरीर संसार बादल जस्तै हो, कागजमा लेखिएको हो लेखाइ जस्तै हो। त्यसैले हाम्रो मूल स्वरूपलाई लिनुपर्छ जो यथार्थमा हो, जस्तो लेखाइमा हर हालतमा सेतो कागज हो त्यस्तै बादल आकाशको दृष्टान्तमा आकाश यथार्थ हो निर्मल आकाश, त्यस्तै परमात्मा भनेको स्वयं प्रकाश सेल्फ इनलाइटेड अलवेज विथ प्लेजर अलवेज एक्सिस्ट एक्जिस्टेन्स अलवेज विथ सोभरेन्टी सधैँ सत्तायुक्त हो स्वयं प्रकाश। एउटा यसरी बुझ्नु पर्यो, अर्को जे जति देखिए तापनि संसार त्यसलाई चित्तवृत्ति भन्छ, माइन्ड फिलिङ, ओन्ली माइन्ड फिलिङ चित्तवृत्ति। चित्त भनेको कल्पित हो, इमेजिन हो, चित्तबाट कल्पित हो संसारी संसार। कल्पित भए पनि जो मूल स्वयं प्रकाश हो यसको सत्तामा टिकिराखेको छ, यसको सत्तामा खडा भएका हौँ, यसको सत्तामा टिकिराखेका हौँ, यसको सत्तामा विलय हुन्छन्। तर जो सत्तायुक्त स्वयं प्रकाश हो सधैँ रहिरहन्छ, त्यस कारणले स्वयं प्रकाशको विद्यमान त सधैँ छ, हर हाल त सधैँ छ। यो चित्तवृत्ति हो, शरीर संसार हो, त्यो त रहन सक्दै सक्दैन। जसले पनि हजार हजार कोसिस गरोस् आफ्नो शरीरलाई सधैँ राख्न सक्दै सक्दैन। संसारलाई राख्न देवताहरू जति पनि प्रयत्न गर्नु सक्दै सक्दैन, प्रलय त आइहाल्छ। शरीर जतिसुकै राख्न मान्छेले खोजोस् न, मृत्यु आइहाल्छ, किन आउने जाने हो, रहिराख्ने होइन। बादललाई राखिराख्न कसैले सक्दैन आकाशमा, आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ, तर आकाश सधैँ रहिरहन्छ। त्यस्तै स्वयं प्रकाश जो चैतन्य परब्रह्म परमात्मा हो, जो सबैको यथार्थ स्वरूप हो, यो सधैँ रहिरहन्छ। त्यसैले जे जति खडा भएको छ स्वयं प्रकाश परमात्मामा खडा भएको छ, त्यसैले स्वयं प्रकाश परमात्मादेखि बाहेक कहीँ केही छँदै छैन। त्यसैले सारा जो खडा भएको छ केवल अनुभव स्वरूपमा खडा भएको छ, हुनाले सारा आफूदेखि भिन्न होइनन्। जति पनि खडा हुन्छन् तिनीहरू सबै मिथ्या हो, स्वप्नवत, स्वप्न अनुसार सबै मिथ्या हो, किन माइक हो नि, मायाबाट बनेको हुनाले। मायाबाट कसरी बन्छ, स्वरूपले नजानेपछि अज्ञान खडा हुन्छ, अज्ञानमा माया खडा हुन्छ, मायाले सृष्टि गर्छ, यस्तो ब्रह्माजीले गर्नु, तर त्यो सृष्टि टिक्दैन, शरीर मरण रूपले समाप्त हुन्छ, संसार प्रलय रूपले समाप्त हुन्छ, फेरि खडा हुन्छ, फेरि समाप्त हुन्छ, फेरि खडा हुन्छ, फेरि समाप्त हुन्छ, बादल आउँछ जान्छ आउँछ जान्छ आउँछ। त्यस कारणले यथार्थमा स्वयं प्रकाश मात्रै हो हर हालतमा, यसलाई सच्चिदानन्द भनिन्छ। स्वयं प्रकाश सच्चिदानन्द मात्रै हामी सबैको वास्तव स्वरूप हो, जो सधैँ सधैँ रहिरहन्छ, जहाँ मृत्यु छैन प्रलय छैन, यो अविनाश अमर परिपूर्ण हो। यस प्रकारले आजको दिनमा हामीले यसलाई मुख्य रूपमा लिनुपर्ने हुन्छ, यसबाट हामीहरूको परम कल्याण हुन्छ। यसलाई हामीले सधैँ लिइराख्ने, याद गरिराख्ने, नभुल्ने, निश्चय गर्ने, निश्चय हो साधा। आजको दिन भन्नाले विक्रम सम्वत नेपाली डेट अनुसार, नेपाली मिति अनुसार 2081 साल भाद्र महिनाको 17 गते आज, आज सोमबार, अकोर्डिङ इङ्ग्लिस डेट 2024 मन्थ सेप्टेम्बर 2nd मन्डे, अकोर्डिङ तिथिजम भाद्रको औँसी आज, बुवाको मुख हेर्ने दिन आज। एक्चुअली फादर फिजिकल्ली डिफरेन्ट, बट अकोर्डिङ स्पिरिचुअली गड इज फादर, फादर इज गड।
तुमेव माता च पिता तुमेव च पिता तुमेव परमात्मा सरस्वती माता लाई पिता पनि भनियो उनीहरूले गड अल्सो स्पिरिचुअल फादर हामी यो सब सुनिरहेका छौँ भनिरहेका छौँ बलराम जीशी अद्वैत प्रदीप सरस्वतीबाट अध्यक्ष अखण्ड सेवक केन्द्र नेपाल देशबाट फ्रम नेपाल कन्ट्री आर लिसनिङ फ्रम नेपाल भैरवा सिटी रेडियोज मिडियाज रूपन्देही एफएम भैरवा रेडियो परासी श्रीनगर एफएम पाल्पा तानसेनबाट यसै गरी मुक्ति एफएम पुटोलबाट हामी सुनिरहेका छौँ भनिरहेका छौँ हाम्रो यथार्थ स्वरूपको बारेमा त्यो यथार्थ स्वरूप हो स्वयं प्रकाश सेल्फ इन्लाइटेड इनर लाइट अलवेज लाइट इमोर्टल लाइट द्याट इज द नेम अफ गड स्वयं प्रकाश जो हो यही नै अमर भगवानको स्वरूप हो त्यही नै हामी सबैको स्वरूप हो अहिले यति नै गरौँ हरिओम तसर्थ